छन् सन्तानहरू निकार गतिला, झिक्दैन तिम्रो धन। सारै कायर छन् बडा अगतिला, टिक्दैन तिम्रो धन। तिम्रो मर्म बुझी कठिन पलमा, साथै नदेलान् तिनी। व्यर्थैमा धनको पछाडि नपरी, संस्कार देऊ तिमी। व्यर्थैमा धनको पछाडि नपरी, संस्कार देऊ तिमी। हजुर नमस्कार। यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, विद्यार्थी भाइ बहिनीहरू, युवा मित्रहरू, अभिभावकज्यूहरू, हामी बाल संस्कार कार्यक्रम लिएर आएका छौँ। संस्कार भन्दा साथ यसको शाब्दिक अर्थ मनमा परेको गहिरो छाप, मानसिक प्रभाव, पूर्वानुभव, वासना, धारणा, परिष्कार, संशुद्धि, सुधार कार्य वा सफा तुल्याउने काम, सरसफाई आदि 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 कुराहरू संस्कारभित्र पर्दछन्। र हरेक मानवीय समाजभित्र विभिन्न किसिमका साना साना घटकहरू, साना साना जस्तो ब्राह्मण भयो, क्षेत्री भयो, वैश्य भयो, आदि आदि जुन हाम्रो पूर्वीय दर्शनले व्याख्या गरेका जुन समूहहरू छन्, समाजहरू छन्, त्यसमा आफ्नै किसिमका संस्कारहरू हुन्छन्। ब्राह्मण जातिमा गर्भाधानदेखि लिएर अन्त्येष्टिसम्मका 16 संस्कारको प्रावधान गरिएको छ। यसले गर्दा हामी जहिले पनि के गर्नुपर्दो रहेछ, के बुझ्नु पर्दो रहेछ भने हामीले हाम्रो सन्ततिलाई ठुलो बनाउने, महान बनाउने कुरा त गर्यौं, ठुला आदर्श पनि, ठुला ठुला चर्चा परिचर्चा पनि गर्यौं, तर आफ्नो बालबालिकालाई साना साना कुराहरूलाई जति महत्त्व दिएर साना साना कुराहरू जसको जीवनमा अत्यन्तै ठुलो, अत्यन्तै विशाल प्रभाव पार्दछ, त्यो विषयमा हामीले कहिले पनि ध्यान दिएनौँ र गम्भीर भएर हामीले सोचेनौँ पनि। र हामीले बाल संस्कार लगभग 10 वर्ष भयो मैले नेपालको विभिन्न ठाउँमा गएर बाल संस्कार अभियान चलाएको र यसबाट हजार विद्यार्थीहरू हाम्रो कार्यक्रमबाट प्रशिक्षित पनि हुनुभएको छ र राम्रो प्रतिफल पनि हामीले भेटेका छौँ। तदनुरूप सन्तानको लागि सम्पत्तिको अभिभावकले चिन्तन गर्नु पर्दैन। संस्कार राम्रो दिउँ, संस्कार राम्रो दिउँ। संस्कार राम्रो भयो भने हाम्रो सन्तानले आफ्नो मात्रै होइन राष्ट्रको नै उन्नति गर्न सक्छ, राष्ट्रको प्रगतिमा अत्यन्तै ठुलो योगदान दिन सक्छ। अनि उसको लागि तुच्छ सम्पत्ति हामीले किन सङ्कलन गरिदिनु पर्यो। छन् सन्तानहरू निकार गतिला, झिक्दैन तिम्रो धन। सारै कायर छन् बडा अगतिला, टिक्दैन तिम्रो धन। तिम्रो मर्म बुझी कठिन पलमा, साथै नदेलान् तिनी। व्यर्थैमा धनको पछाडि नपरी, संस्कार देऊ तिमी। व्यर्थैमा धनको पछाडि नपरी, संस्कार देऊ तिमी। यसै सन्दर्भमा हामी पहिलो श्रृङ्खला यो कार्यक्रम हेरेर बसिरहनुभएका
समस्त विद्यार्थी भाइ बहिनीहरू एवं अभिभावकज्यूहरू, हजुरहरूको अगाडि हामी एउटा गीतबाट यो कार्यक्रम सुरुवात गर्दछौँ। गीतमा साथ दिनको लागि उन्नति कणेललाई म यहाँ आमन्त्रण गर्दछु। सबै भाइ बहिनीहरूले पनि गाउनु होला। हुनसक्छ हाम्रो बाल संस्कारमा बस्नु भएको छ भने धेरै भाइ बहिनीहरूलाई यो गीत कण्ठ पनि छ। हामी हाम्रो देशको मुहार फेर्न चाहन्छौँ, नेपाल देश रात दिन हाँसेको हेर्न चाहन्छौँ, नेपाल देश रात दिन हाँसेको हेर्न चाहन्छौँ। आज हामी साना छौँ, आवाज हाम्रो सानो छ, विचार ठुलो भए नि पत्याउने सामा सानो छ, विचार ठुलो भए नि पत्याउने सामा सानो छ। भविष्य राम्रो कोर्नलाई सुनौला कर्म गर्नेछौँ, पढेर ज्ञानी नामी भई विकास नौलो गर्नेछौँ, पढेर ज्ञानी नामी भई विकास नौलो गर्नेछौँ। हामी हाम्रो देशको मुहार फेर्न चाहन्छौँ, नेपाल देश रात दिन हाँसेको हेर्न चाहन्छौँ, नेपाल देश रात दिन हाँसेको हेर्न चाहन्छौँ। साना साना कोपिला फुलेको हेर्न चाहन्छौँ, नेपाली सबै दाजुभाइ मिलेको हेर्न चाहन्छौँ, नेपाली सबै दाजुभाइ मिलेको हेर्न चाहन्छौँ। हिमाल पहाड तराई मालामा उड्न चाहन्छौँ, डम्फु मादल सारङ्गी बजेको सुन्न चाहन्छौँ, डम्फु मादल सारङ्गी बजेको सुन्न चाहन्छौँ। हामी हाम्रो देशको मुहार फेर्न चाहन्छौँ, नेपाल देश रात दिन हाँसेको हेर्न चाहन्छौँ, नेपाल देश रात दिन हाँसेको हेर्न चाहन्छौँ। विशाल सोच लिएर विराट कर्म गर्नेछौँ, विश्व गुरु बनिने बाटोमा पाइला सार्नेछौँ, विश्व गुरु बनिने बाटोमा पाइला सार्नेछौँ। हुँदैन कोरा सोचले सुकर्म गर्न जुट्नेछौँ, जनक बुद्ध जानकी झैँ बनेर उठ्नेछौँ, जनक बुद्ध जानकी झैँ बनेर उठ्नेछौँ। हामी हाम्रो देशको मुहार फेर्न चाहन्छौँ, नेपाल देश रात दिन हाँसेको हेर्न चाहन्छौँ, नेपाल देश रात दिन हाँसेको हेर्न चाहन्छौँ, नेपाल देश रात दिन हाँसेको हेर्न चाहन्छौँ। त सज्जनवृन्द, जीवन सफल बन्नको लागि कुनै नाराले पनि काम गर्दैन, कुनै फोस्रो आदर्शले पनि काम गर्दैन, कसैका झुठा आश्वासनले पनि काम गर्दैन। हेर्नुहोस्, आहार, विहार, संस्कार, व्यवहार र विचार, यी पाँचवटा कुरा नै हुन् आदर्श जीवनको आधार हो। बच्चा बच्ची महँगो विद्यालयमा पढ्छ, महँगा कापी कलम प्रयोग गर्न सक्छ, तर उसको वास्तविक ज्ञान, उसको विचार, उसको बुद्धि, उसको विवेक कसरी फराकिलो, कसरी ठुलो र कसरी अनुकरणीय र अनुसरणीय बनाउन सकिन्छ,
यसतर्फ हाम्रो अभिभावकजीहरूले विशेष गरेर ख्याल गर्नुपर्छ। बच्चा-बच्ची राम्रो भएन भन्ने चिन्ता सबै अभिभावकलाई छ र बच्चा-बच्ची राम्रो होस् भन्ने चाहना सबै अभिभावकको छ। तर यहाँनिर अलिकति नमिलेको कुरा, बच्चा-बच्ची मात्रै राम्रो हुनु पर्यो, हामीले जे गरे पनि भयो, यो सोच जुन छ नि, बच्चा-बच्ची छोराछोरी राम्रो हुनु पर्यो, हामीले जे गरे पनि भयो, यो चिन्तनले अब काम गर्दैन। हेर्नुहोस्, यदि हाम्रो छोराछोरी राम्रो बनाउने हो भने हामी बिन्ती गर्छौँ, हामी अनुरोध गर्छौँ, प्रार्थना गर्छौँ, समस्त अभिभावकहरू जाग्दिनुस्, बिउजिनुस्, उठ्नुस्। बच्चा-बच्चीको अगाडि हामी आदर्श बनाउँ न, हामी परिश्रमी बनाऊँ, हामी मेहनती बनाऊँ, हामी इमानदार बनाऊँ, हामी सदाचारी बनाऊँ, हामी लगनशील बनाऊँ, ताकि हाम्रो चरित्रलाई देखेर के गर्नुपर्छ हाम्रो बच्चा-बच्चीलाई भनिरहन नपरोस्। एउटा आमा आदर्श आमा बनिन् भने उनको व्यवहारको प्रभाव उनको सन्ततिमा पर्छ। एउटा बुबा आदर्श बुबा, चरित्रवान बुबा, मेहनती र परिश्रमी बुबा बने भने बच्चा स्वतः महान बन्छ। किनकि हाम्रो जीवनमा भनेर भन्दा देखेर बहुतै गहिरो प्रभाव पर्छ। भनेर भन्दा देखेर बच्चाले के देख्छ जन्मेदेखि? राम्रो कुरा देखोस्, राम्रो कुरा सुनोस्, राम्रो कुरा बोलोस्, राम्रो कुरा खाओस्। त्यसले गर्दा हामी भन्छौँ आहार, विहार, संस्कार, व्यवहार र विचार। आहार भन्दा साथ हाम्रो मुखको माध्यमबाट भित्र जाने जति पनि खाद्य पदार्थहरू छ, खाद्य वस्तुहरू छ, ती सबै आहारभित्र पर्दछन् र हाम्रो जीवनमा सबैभन्दा ठुलो प्रभाव, मानवीय जीवनमा सबैभन्दा ठुलो प्रभाव पार्छ आहारले। यसप्रति हामी अभिभावकहरू अत्यन्तै कमजोर अवस्थामा छौँ। के खाएर मेरो बच्चाको बुद्धि सकारात्मक र रचनात्मक हुन्छ, के खाएर मेरो बच्चाको आत्मशक्ति जागरण हुन्छ, यस विषयमा अभिभावकजीहरू अलि सचेत हुनुपर्छ है। हामी जागौँ, हामी उठौँ। बालबालिकाहरू वर्तमानका आधार, भविष्यका कर्णधार, सृष्टिको पूर्वाधार र ईश्वरको रूप समान छन्। समाजलाई सकारात्मक र रचनात्मक रूपमा रूपान्तरण गर्नको लागि अब सबैले आफ्ना सन्ततिलाई सुसंस्कृत, सुसभ्य, सुशिष्ट, भद्र बनाउनु पर्ने बेला आएको छ। हाम्रो चाहना पनि त्यही छ। छोराछोरीहरू सभ्य, शिष्ट, नैतिकवान बनुन्, अगाडि बढुन्, विश्व कीर्तिमान राखुन्, यो सबको चाहना छ। र संसारमा हामीले जति पनि महापुरुषहरू देखेका छौँ, जति पनि गौतम बुद्ध, दार्शनिक सुकरात, बिल गेट्स, विलियम शेक्सपियर, महात्मा गान्धी, स्वामी विवेकानन्द, स्वामी परमानन्द सरस्वती, लियोनार्दो दा भिन्सी, अल्बर्ट आइन्स्टाइन, लता मंगेशकर, मेधावी सुकार्नो पुत्री पृथ्वीनारायण शाह आदि आदि जति पनि महापुरुषहरू हामीले जन्मेका छौँ, उनको थोरै जीवनी पढ्नुस् त, बुझ्नुस् त। या त उनीहरूमा परिवारको प्रभाव परेको छ, आमा बुबाको प्रत्यक्ष प्रभाव परेको छ, या उनीहरूले समाजमा के देखे, के बुझे, सामाजिक परिवेशको प्रभाव परेको छ, या उनीहरूले पढे लेखेर बुझेर योजना बनाएर पछि आफू परिपक्व भइसकेपछि कीर्तिमान राखेका प्रतिभाहरू पनि हामीले पाउँछौँ। र यस विषयमा सबैभन्दा ठुलो प्रभाव सबैको जीवनमा सबैभन्दा ठुलो प्रभाव परेको छ आहारको। एउटा आदर्श समाज निर्माण गर्नको लागि मेरो बच्चा आदर्श हुनुपर्छ, मेरो छोरा, मेरो छोरी आदर्श हुनुपर्छ। त्यस्तै तपाईको छोरा, तपाईको छोरी आदर्शवान बन्नुपर्छ।
जुन घरमा आदर्श परिवारहरू सदस्यहरू छन् त्यो परिवार आदर्श हुन्छ। जुन समाजमा आदर्श परिवारहरू छन् त्यो समाज आदर्श समाज हुन्छ। र जुन समाजमा, जुन राष्ट्रमा आदर्श समाजहरू धेरै छन् त्यो समाज, त्यो राष्ट्र आदर्श राष्ट्रको रूपमा स्थापित हुन्छ। र यो आहार विहार संस्कार व्यवहार र विचारको बारेमा आज हामी यही टपिक्समा कुरा गर्नेछौँ, यसमा केन्द्रित हुनेछौँ। जसका यी 5 कुरा शुद्ध छन् त्यो नै बुद्ध बन्न सक्दछ, अन्यथा सबै बुद्ध हुन्। जसका यी 5 कुरा आहार विहार संस्कार व्यवहार र विचार शुद्ध छन् उसको घरमा नै राम जन्मन सक्छ। आदरणीय सज्जनवृन्द, नत्र सबै रावण हुन्। दुःख लाग्न सक्छ, सबैलाई दुःख लाग्न सक्छ, तर सत्य यही हो। आहार विहार संस्कार व्यवहार र विचार जसको शुद्ध छ उसको घरमा कृष्ण जस्ता सन्तति जन्मिन सक्छन्, अन्यथा सबै कंस नै जन्मिनेछन्। र कंसकै आचरण गरेर परिवार पनि ध्वस्त, राष्ट्र पनि ध्वस्त। यो कुरा हामीले ख्याल गर्नुपर्छ। जस्तो खान्छ अन्न त्यस्तै आउँछ भन्न, ख्याल गर्नुभएको छ नि? जस्तो खान्छ अन्न त्यस्तै बन्छ मन, जस्तो गर्छ भोजन त्यस्तै बन्छ यो मन, जता जान्छ तन त्यतै लान्छ मन। हेर्नुस्, मन सूक्ष्म छ, अदृश्य छ, देखिँदैन, तर शरीर यति ठुलो शरीरलाई मनले दास बनाएको छ। मनको एउटा सानो इशारामा शरीर फन्ती नाचेको छ, तडपिराखेको छ, छटपटाइराखेको छ। किन? किनकि हाम्रो आहार अशुद्ध भयो। आहार अशुद्ध भयो। एउटा सानो कुरा मैले तपाईलाई निवेदन गरेँ, हामी 2 पोटी लसुन चबाएर निलौँ, 6-7 घण्टासम्म भित्रबाट डकार आउँछ नि, त्यसको दुर्गन्ध आउँछ, मान्छेको अगाडि जान पनि हामीलाई अप्ठ्यारो लाग्छ। एउटा टुक्रा अदुवा मुखमा च्याप्नुस् अथवा चबाउनुस्, 6-7 घण्टासम्म भित्रबाट बास्नादार एउटा बास्ना आइरहन्छ। डकार आए पनि बास्नादार आउँछ। अर्को प्रयोग गरेर हेर्नुस्, 1 चम्चा घिउ लिनुस्, कोठामा एउटा आगोको अगुल्टो ल्याउनुस्, त्यो घिउ जलाउनुस्, पुरै घर मग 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 बास्ना आउँछ। र गएर सोध्नुस् तपाईको छिमेकी, यता दायाँतिर 15-20 घर, बायाँतिर 15-20 घर, 1 चम्चा घिउले बास्नादार बनाइदिन्छ, मग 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 बसाइदिन्छ। एउटा खुर्सानी पोल्नुस्, त्यो खुर्सानीले तत्काल तपाईँ त्यहाँबाट आँखाबाट आँसु निकाल्दै खोक्दै अनि बाहिर निस्किनु पर्ने हुन्छ, राता राता आँखा बनाएर। हेर्नुस् कति ठुलो प्रभाव छ बाहिर देखिने कुरामा पनि। भने हामीले यहाँबाट भित्र यति कोमल अङ्गमा के खायौँ, के खुवायौँ, कसरी खायौँ, कसरी खुवायौँ, यो विज्ञान हामीले बुझेनौँ। र आजदेखि विद्यार्थी भाइ बहिनीहरू त म अनुरोध गर्दछु, तपाईँ महान बन्ने हो भने तपाईँले आहार सुधार्नै पर्छ, आहार सुधार्नै पर्छ, अन्यथा कुनै उपाय छैन। अभिभावकजीहरूले पनि यसमा हाम्रो छोराछोरीहरूको साथ दिनुहुनेछ। अब गरौँ विहारको कुरा। आहार भनेको खाना सम्बन्धी, विहार भनेको उठ बस भेटघाट भ्रमण टुर, बच्चा बच्चीले बुझ्ने भाषामा। व्यक्तिमा आहार पछि सबैभन्दा प्रभाव पार्छ उसको सङ्गतले। सङ्गत र सङ्गत राम्रो छ भने नराम्रो बच्चा पनि राम्रो समूहमा राख्यो भने राम्रो कुरा सिक्छ, राम्रो बोल्न सिक्दछ, राम्रो गाउन सिक्दछ, उठ बस आचरण हिँडुल आदान प्रदान अभिवादन सबै राम्रो सिक्छ।
र राम्रो बच्चा पनि नराम्रो सङ्गतमा पठाइदिनुहोस्। 2 दिन तपाईँले विचार गर्नुहोस्। तपाईँको बच्चा घरमा फर्केर आउँदाखेरि 5-7 वटा अपशब्द सिकेर आउँछ। त्यो के को प्रभाव त भन्दा सङ्गतको प्रभाव। र समाज अहिले कस्तो छ भन्न मिल्दैन। हामीले बच्चाबच्चीलाई मात्रै दोष दिन्छौँ, छोराछोरीलाई मात्रै दोष दिन्छौँ, उनीहरूलाई मात्रै डोमिनेट गर्छौँ। तर बच्चाले कहाँबाट सिक्ने, के सिक्ने? हाम्रो दिमागको बनोट कस्तो रहेछ भने नि, हामीले नसुनेको, ख्याल गर्नु होला, कहिले पनि नसुनेको, कहिले पनि नपढेको, नदेखेको, नबुझेको र अनुभव नगरेको विषयमा हाम्रो दिमागले कहिले कल्पना गर्न सक्दैन। तपाईँ 5 मिनट एकान्तमा बसेर विचार गर्नुहोस्। हाम्रो दिमागले कुनै पनि कुरा कल्पना गर्नको लागि या पढेको हुनुपर्छ, या देखेको हुनुपर्छ, या अनुभव गरेको हुनुपर्छ, या बुझेको हुनुपर्छ, अन्यथा कल्पना गर्न सक्दैन। त हाम्रो बच्चाबच्चीले नराम्रो मात्रै कुरा किन सिके? घरबाट बाहिर निस्किन्छन्, समाजका जेठा बडाहरू, ठुला बडाहरू सामूहिक रूपमा जुवा तास खेलेको हाम्रो बच्चाले व्यापक रूपमा देखेका छन्। साँझ पर्नु हुँदैन, समाजका ठुला बडा जान्ने बुझ्ने सबै यो ऊ भन्नै पर्दैन। बिहान बेलुका मन्दिर कोही जाँदैनन्, मन्दिर गयो भने पाखे हुन्छ अरे, पुरातनवादी हुन्छ अरे, तर भट्टी अनिवार्य जान्छन्। यो सभ्यता हामीले भित्रायौँ। बच्चाले के सिक्ने, कसबाट सिक्ने? मामा घर जान्छ, मामा त्यस्तै खुट्टा बटारेर हिँडेको छ। ठुलोबा कहाँ जान्छ, ठुलोबा त्यस्तै छ। काका कहाँ जान्छ, काका त्यस्तै छ। छिमेकी हेर्छ, छिमेकी त्यस्तै छ। अनि उसले राम्रो कुरा कहाँबाट सिक्ने, कोबाट सिक्ने? बिहार। र अब हामीले यस्तो समाजको निर्माण गरौँ, यस्तो समाजको निर्माण गरौँ, किनकि म सङ्कल्प गर्छु, मैले नखाने कुरा खाँदिनँ, म नजाने ठाउँमा जाँदिनँ, म नबोल्ने कुरा बोल्दिनँ। त्यस्तै हजुरले पनि आफूभित्रको आफूलाई साक्षी राखेर सङ्कल्प गर्नुहोस्, भोलिदेखि यो कुरा त्याग्दिउँ। बस मेरो बच्चाले राम्रो कुरा देखोस्, राम्रो कुरा सुनोस्, राम्रो कुरा बुझोस्, राम्रो कुरा हेरोस्, राम्रो कुरा खाओस्, ताकि ऊ चाहेर पनि गलत बाटोमा, कुसंस्कारमा, कुसङ्गतमा नपरोस्। जस्तो ठाउँको आना जाना त्यस्तै शिक्षा गाना बजाना, जस्तो ठाउँको आना जाना त्यस्तै शिक्षा गाना बजाना, जस्तो गर्छ सँग त्यस्तै चढ्छ रङ्ग, जस्ताको गर्छ साथ त्यस्तैसँग मिलाउँछ हात। होइन भने भन्नुहोस्, जस्तासँग गर्छ उठबस त्यस्तै बन्छ उसको विश्वास, उसको सोच। हामी सबले वातावरण शुद्ध गरौँ। र अहिले त म निवेदन गर्छु, अन्यथा नलिनु होला, भोजन शुद्ध गर्न पर्दो रहेछ र साथ पवित्र राम्रो गर्न पर्दो रहेछ भन्ने कुरा त कोरोनाले सिकायो नि हामीलाई, सिकाएन र? जति पनि रोगहरू आए, स्वाइन फ्लू, बर्ड फ्लू, सार्स अनि आदि गरिएका, अहिलेको कोरोना आदि गरिएका अनगिन्ती रोगहरू सबै खानाको दुरुपयोग, खाना खाने अवैज्ञानिक शैली, जिब्रोको 2 इन्चीको जिब्रोको बसमा परेर 5 देखि 7 फुट ठुलो शरीरलाई ध्वस्त पार्ने घटिया पद्धति हो। थाहा नपाउँदासम्म, नजान्दासम्म कुनै पनि खानाले कस्तो असर पार्छ त्यो थाहा नपाउँदासम्म बाटो बिराउनु, त्यसमा लाग्नु स्वाभाविक कुरा हो। तर थाहा पाएपछि त अब त चेतौँ, अब त होस गरौँ।
असत्य तथ्य के हो डब्लुएचओले भोलि प्रमाणित गर्ला, हामी सबको अगाडि ल्याउला। तर अहिलेसम्म चमेराको सुप खानाले कोरोना आयो। यति भयङ्कर रोग हो, एउटा भाइरसबाट सर्यो, खानाको छाडापनको पराकाष्ठा, खानाको छाडापनको पराकाष्ठा। जहाँ पनि त जान हुँदो रहेछ भन्ने कुरा त अब त नमस्कार गर्नुस् भनेर लगाए, एक्लै बस्नुस् भनेर लगाए। हेर्नु, सङ्गत स्वच्छ चाहिँदो रहेछ नि त, पवित्र सफा चाहिँदो रहेछ, प्रमाणित भयो त। अब त आफ्ना दम्ब त्यागौँ, आफ्ना आफ्ना फोस्रा आदर्शलाई त्यागौँ। अब त केही बुझौँ, केही चेतौँ। हुन त एउटा भनाइ छ, पहले चेते आते नहीं, पीछे चेते होते नहीं। बडा अनौठो रहस्य रहेछ जीवनमा। जबसम्म समय रहन्छ तबसम्म होस आउँदैन। जहाँनिर होस आउँछ नि त्यहाँनिर समय रहँदैन। भाइ बहिनीहरूले पनि ख्याल गर्नुहोस्, सधैँ यो अवस्था रहँदैन, सधैँ यही उमेर रहँदैन, सधैँ आमा बाबाले यसरी नै पुलपुलाइरहने अवस्था रहँदैन। तपाईँले एक दिन आफ्नो खुट्टामा टेक्नुपर्छ, एक दिन तपाईँले आफ्नो विवेक प्रयोग गर्नुपर्छ, एक दिन तपाईँ आफ्नो मार्ग स्वयं खोज्नको लागि योग्य र सक्षम बन्नुपर्छ। त्यसको लागि प्रयास आजदेखि गर्नुहोस्। आहार सुधार्नुहोस्, विहार सुधार्नुहोस्। त्यसपछिको तेस्रो तत्त्व हो संस्कार। संस्कारको बारेमा मैले अघि नै भनिसकेँ। मनको अत्यन्त गहिरो छाप, शब्दकोशमा हेर्नु होला संस्कारको अर्थ। मनको गहिरो छाप, मानसिक प्रभाव, यानी कि पूर्वानुभव, बितेको समयको अनुभव। संस्कार, संस्कार सिक्नको लागि बच्चा कुनै स्कुल जानु पर्दैन, ट्युसन पढ्नु पर्दैन, कुनै महँगो विद्यालयमा जानु पर्दैन। उसको आमाले के गर्छिन् बच्चाले स्वतः सिक्छ, उसको बाबाले के गर्छन् बच्चाले स्वतः सिक्छ, उसको छिमेकमा के कस्ता क्रियाकलापहरू हुन्छन् बच्चाले स्वतः सिक्छ। एउटा उदाहरण, मगर समाजमा बसेका मेरा धेरै साथीहरू छन्, बाहुनहरू, जसले मगर भाषा बहुत राम्रो बोल्छन्। उनलाई सिकाइएन, किनकि पल्लो छिमेकी पल्लो छिमेकी साथी भाइ यता आऊ उता जाऊ, स्वतः मगर भाषा सिके। र बाहुनै बाहुनको बिचमा बसेका केही मगर साथीहरू पनि छन् जसले मगर भाषा राम्रोसँग जान्दैनन्। नेपाली यति राम्रो बोल्छन्, हामीले पनि उनले जस्तो प्रोनाउन्सिएसन गर्न सक्दैनौँ। डोटीमा गयौँ भने त्यहाँ एउटा नेवार समाज छ, उनीहरूको नेवारी भाषा छैन, र नेपाली यति राम्रो बोल्नुहुन्छ डोटीको नेवारहरू, आहा, यति राम्रो बोल्नुहुन्छ नि, बडा विचित्र। त्यो संस्कार के, संस्कारको प्रभाव पर्यो नि। र बालबालिका, हाम्रा सन्ततिहरू, हाम्रा छोराछोरीहरू राम्रा बनाउने हो भने हामीले संस्कारलाई पवित्र बनाउनुपर्छ, शुद्ध बनाउनुपर्छ। जबसम्म हामीले यी कुराहरूमा सुधार गर्दैनौँ, हाम्रो वास्तविक उत्थान हुँदैन। यो कुरा जानिराख्नु होला। हामीले संस्कारयुक्त समाज निर्माण गरौँ। महापुरुष समाजले जन्माउनेछ। हामीले संस्कारयुक्त समाज निर्माण गरौँ, महापुरुष समाजले जन्माउनेछ। जस्तो हुन्छ संस्कार, त्यस्तै जन्मिन्छन् सन्तान। जसको संस्कार राम्रो हुन्छ उसका सन्तान राम्रा हुन्छन्। मान्छे गरिब, छोड्नुहोस्, अब्राहम लिङ्कन, उनको आमा बिरामी भएर मृत्यु शैय्यामा परेको बेलामा सिटामोल किन्ने पैसा नभएर छटपटाएको एउटा मान्छे, एउटा बच्चा, पछि अमेरिका जस्तो मुलुकको राष्ट्रपति भयो। किन? संस्कार थियो। गरिबी
सँग नडराउनुस्। गरिबी त एक किसिमको वरदान हो, हामीले नचिनेर हो। किनकि गरिबीमा जिएको बच्चाले हरेक परिवेशसँग लड्न सिकेको हुन्छ, हरेक अप्ठ्यारोसँग जुझ्न सिकेको हुन्छ, हरेक समस्याहरूलाई पन्छाउन सिकेको हुन्छ। हरेक अवस्थामा नि उसले आफूलाई कसरी परिष्कृत र परिमार्जित गर्दै लाने भन्ने कुरा उसलाई सिकाउन पर्दैन। एकदम सम्पन्न परिवारमा सिकेको बच्चा लड्यो भने 2 जना उठाउन जानुपर्छ। तर गरिब परिवारमा जन्मेको बच्चा 7 बर्ल्याङ खेलोस् आफसे आफ उठ्छ, उसलाई लडेको चिन्ता हुँदैन, उठ्छ, आफ्नो रगत पुज्छ, हिँड्छ। त्यसले गर्दा गरिब भए, मसँग धन छैन, मेरो घर सानो छ, यी कुराहरू केही प्रभाव पार्दैन। प्रभाव पार्छ संस्कारले। संस्कारले प्रभाव पार्छ। जो सुसंस्कृत एवं सुसभ्य समाजमा हुर्कन्छ उसले संसारको नेतृत्व गर्न सक्छ। संस्कारहीन परिवारबाट महापुरुष जन्मन गाह्रो हुन्छ। संस्कारहीन परिवारबाट महापुरुष जन्मिन गाह्रो हुन्छ। मैले अघि नै भने थोत्रा भाषणले, नचाहिने नाराले, अनावश्यक तर्क र कुतर्कले केही हुनेवाला छैन। व्यवहार, आहार, विहार, संस्कार, व्यवहार र विचार, यी 5वटा बुँदामा हामी यो 5वटा बुँदामा हामी कुरा गर्दैछौँ। अब व्यवहार भनेको के हो त? व्यवहार भनेको नितान्त उसको व्यक्तिगत आनी बानी कस्तो बेहोरा नभएको रहेछ भन्छौँ नि हामीले, त्यो व्यवहार। र यो व्यवहार कहाँबाट निर्माण हुन्छ? बच्चा बच्चीमा यो व्यवहार कहाँबाट निर्माण हुन्छ? कहाँबाट सिक्छ? मातापिताबाट, परिवारबाट, आफन्तजनबाट, मान्यजनबाट। उसले गर्दा मेरो बच्चाले राम्रो व्यवहार सिकोस्, मेरो बच्चा अत्यन्तै विश्व मञ्चमा उभिएर निर्धक्क बोल्न सकोस् भन्ने चाहनुहुन्छ भने आफ्नो पनि व्यवहार सुधारौँ, बालबालिकालाई पनि राम्रो व्यवहार गर्नको लागि प्रेरणा गरौँ। विचार, यो संसारमा ईश्वरीय सृष्टिमा सबैभन्दा बलवान तत्त्व भनेको समय रहेछ कि समय। सबैभन्दा बलवान तत्त्व भनेको समय हो। समयपछिको दोस्रो कुनै शक्तिशाली तत्त्व छ भने त्यो हो विचार। र जति पनि प्राणी उत्पत्ति भएका छन् आफ्नो विचार प्रयोग गर्ने मानव मात्रै हो। भोलिको लागि सोच्ने, हिजोको सम्झना गर्ने मानव मात्रै हो। त्यसकारण विचार जबसम्म पवित्र हुँदैन, विचार र विचार यति शक्तिशाली छ नि, अल्बर्ट आइन्स्टाइन, सबै भाइ बहिनीहरूलाई थाहा छ, क्लास 6मा कि 7मा जाँदासम्म उनको शिक्षकले अब तिम्रो छोरालाई हामीले पढाउन सक्दैनौँ, यो मन्दबुद्धि लानुस् भनेर स्कुलबाट रेस्टिकेट गरिएको बच्चा हो नि। तर उनको आमाले हामी भए लट्ठीले हान्थ्यौँ होला, हिर्काउँथ्यौँ होला, बान्थ्यौँ होला, सजाय दिन्थ्यौँ होला, त नालायक, त हुतिहारा, त पानी मरुवा, यिनै हो हामीले जानेको। तर उनको आमाले, हेर मेरो छोरा, तिमी नजान्ने होइनौ, तिम्रो क्षमतालाई बुझ्न सक्ने, तिम्रो स्किललाई वास्तवमा मापन गर्न सक्ने त्यो क्षमताको शिक्षक नै तिम्रो विद्यालयमा छैन। मेरो छोरालाई म पढाउँछु। उनकी आमा स्वयं शिक्षिका थिइन्। अनि घरमा जब उनले राम्रो विचार दिएर अल्बर्ट आइन्स्टाइनको भावना अनुरूप त्यो किसिमको वातावरण सिर्जना गरेर अगाडि बढाइन्, आज उनी संसारमा विज्ञानको पिता भनेर चिनिन्छन्। यसरी नै हाम्रो छोराछोरी
को मन, मस्तिष्क, हृदय, बुद्धि अत्यन्तै विचित्रको छ, अक्षय क्षमता छ, सामर्थ्य छ। उसको सम्मान गरौँ, राम्रो वातावरण सिर्जना गरौँ। आफ्नो बालबालिकालाई मात्र होइन, आफ्नो छर छिमेक इष्ट मित्र यताउता सबैलाई अत्यन्तै राम्रो वातावरणको सिर्जना गरौँ भन्ने हाम्रो अनुरोध छ। र प्राज्ञिक विद्यार्थी परिषदले जुन यो कार्यक्रमको आयोजना गर्यो, म आभारी छु प्राज्ञिक विद्यार्थी परिषदप्रति। म ऋणी पनि रहनेछु आजीवन। र संस्कारको कुरा गर्दा जति पनि मैले आज भने, प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय रूपदेखि स्थानीय तहसम्मका जति पनि सदस्यहरू छन्, उनीहरूले यो 5वटा कुराको अक्षरशः पालन गरेका छन्, अक्षरशः पालन गरेका छन्। र यस मानेमा म व्यक्तिगत रूपमा पनि धेरै धेरै धन्यवाद साधुवाद दिँदै आजको श्रृङ्खलाबाट यही विश्राम गर्दछु। भोलि महापुरुष र हाम्रो बिचमा के फरक छ त? प्रकृतिले हामीलाई कस्तो बनाएको छ? हामी के गर्न सक्छौँ, कतिसम्म गर्न सक्छौँ? महापुरुष किन महापुरुष भए र हामी के गर्यौँ भने त्यस्तो बन्न सक्छौँ भन्ने टपिक्समा हामी भोलि चर्चा गर्नेछौँ। आजको लागि हजुरहरूले यो कार्यक्रम कस्तो लाग्छ? प्राज्ञिक विद्यार्थी परिषदको जुन फेसबुक लाइभको माध्यमबाट हेरिरहनु भएको छ, त्यसमा लाइक कमेन्ट गरिदिनु होला। र राम्रो लाग्यो भने सेयर पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। हामी यो अनुरोध गर्दछौँ। र आजै तपाईँलाई नराम्रो लाग्न सक्छ है, आजको श्रृङ्खला नराम्रो पनि लाग्न सक्छ, के हो के नौरुज पनि छ। हस्त यिनै शब्दावलीको साथमा बिदा हुन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्।